पक्की सड़क नहुँदा धुलोले हैरान भएका कञ्चनपुरका दक्षिणी भागका बासिन्दाहरू सड़क निर्माण शुरू भएपछि खुसी भएका छन्। अब छिट्टै सड़क कालोपत्री भए अझै धेरै सुविधा पुग्ने उनीहरूको भनाइ समेत छ। विकास निर्माणको मेरुदण्डका रूपमा रहेको सड़क कालोपत्री भए औद्योगिक विकासका लागि समेत टेवा पुग्ने विश्वास गरिएको छ। सड़क भएन भने कल कारखानाहरू चाहिँ आउन सक्दैनन्। जुन सडक विस्तार हरेक विकासको क्षेत्रमा सडक बन्यो भने मात्र कल कारखानादेखि लिएर देशी विदेशी भनौँ न हरेक चाहिँ राष्ट्रहरूले कल कारखानाहरू खोल्न चाहन्छ। त्यहाँ आउने ठुल्ठुला गाडीहरू आउनुपर्ने हुन्छ, त्यसको लागि रोडहरू चाहिँ फराकिला हुनुपर्छ होइन। त्यसको लागि चाहिँ देश विकासदेखि लिएर गाउँ समाजको विकासको लागि सडकको विकास भएन भने कुनै पनि काम सम्भव छैन यो ठाउँमा। सडक बन नबन्दा धेरै शास्ति थियो अहिलेसम्म हाम्रो पूर्णवास क्षेत्रको जनतालाई। एउटा बिरामी हुँदा, मान्छे बिरामी हुँदा लिएर जानलाई ठुलो समस्या थियो। यहाँबाट धनगढी पुर्याउँदासम्म मान्छे एकदम सिकिस्तै मान्छे बाटैमा के हुने हो भन्ने अवस्थामा पुग्थ्यो भने अब यो बन्न लाग्छ धेरै खुसीको कुरो पनि छ। पूर्णवासको विकासको एउटा मेरुदण्ड तयार हुँदैछ। भोलि सडक बन्नले गर्दा हामीहरूको चाहिँ कुनै पनि यहाँ आवाजावतमा चाहिँ सहज हुन्छ। त्यसको लिएर हाम्रो यहाँ विभिन्न उद्योग कलकारखानाहरू छन् जसले गर्दा यहाँहरूको मानिसहरू चाहिँ आवाजावतको लागि चाहिँ एकदमै सुविधाजनक। जुन अहिले नेपाल सरकारले चाहिँ यो हुलाकी सडक चाहिँ अहिले जुन बनाउँदै गरेको छ यो सगभर यसले गर्दा एकदमै फाइदा गर्छ। शर्मा एन्ड राजेन्द्र जेबी कम्पनीले निर्माणको ठेक्का पाएको सडक खण्डको लागत 36,47,00,000 रुपियाँ रहेको छ। 2073 फागुनमा सम्झौता गरिएको सडकको निर्माण कार्य 2076 भदौमा सम्पन्न गर्ने लक्ष्य छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।